आज हामी चाहिँ इन्डेक्सको बारेमा पढ्नेछौँ, घाताङ्कको बारेमा पढ्नेछौँ, जुन चाहिँ एकदम मोस्ट भइरहेको छ डिएलईमा र एससीई एक्जामिनेसनमा लगायत अन्य हायर म्याथमेटिक्समा पनि एकदम यो युजफुल हुन्छ। यहाँ फर्स्टमा हेर्नुहोस्, जसरी 1 नम्बरमा छ यो हेर्नुहोस्, एक्स टु पावर एम इन्टु एक्स पावर एन, अर्थात् आधार एउटै एक्स भए गुणन गर्दा पावरलाई जोडिन्छ। यो चाहिँ कन्सेप्ट याद गर्नु होला है। आधार एउटै एक्स पावर एम डिवाइड एक्स पावर एन, अर्थात् एक्स पावर एम बटे एक्स पावर एन, आधार एउटै भए यदि भागा गर्यो भने त्यसको पावरले के गरिन्छ भने घटाइन्छ। यो कन्सेप्ट एकदम दिमागमा राख्नुहोस्। यदि कुनै पनि चल वा अचल राशिको पावर -1 छ भने त्यसलाई 1 बटे एक्स लेख्न सकिन्छ। त्यसै गरी कुनै अल्फाबेटिकल लेटरको पावर -x छ भने त्यसले 1 बटे एक्स लेख्न सकिन्छ। अर्को कुरा चाहिँ यहाँ रुट अन्डर ए छ भने रुटको भ्यालु जहिले पनि 1/2 हुन्छ है, त्यसैले 1/2 लेख्न सक्छ। कसैले भन्छ वाट इज द भ्यालु अफ रुट, यो रुटको मान कति हुन्छ कसैले सोध्यो भने यसको मान कति हुन्छ 1/2। एकदम कन्सेप्ट क्लियर। यदि यो कन्सेप्ट क्लियर छ भने तपाईलाई अल्जेब्राको चाहिँ हिसाब एकदम सजिलो हुन्छ साथीहरू। त्यसैले एक्सको पावर एम इन्टु एक्स पावर एन छ, नो सरी है, एक्सको पावर एम इन्टु एन छ भने यसलाई एक्सको पावर एम इन्टु एन अर्थात् मल्टिप्लाई गर्न सकिन्छ। र अर्को यहाँ छ कुनै अङ्क वा अक्षर, यसलाई कन्सेप्ट बुझ्नुहोस्। कुनै अङ्क वा अक्षरको पावर यदि 0 छ भने त्यसको भ्यालु के हुन्छ भने 1 हुन्छ। अङ्क होस् अक्षर होस् जे जति होस्, 1000 को पावर 0 छ भने त्यसको पनि मान 1 हुन्छ, यति बुझ्नुहोस्। अर्को एक्स पावर एम बटे एक्स पावर एन टु दी पावर ओ छ भने त्यसलाई एक्स को पावर एम इन्टु ओ र एक्स पावर एन इन्टु ओ मल्टिप्लाई गर्न सकिन्छ। यो कन्सेप्ट हो। त्यसरी यहाँ तपाईलाई एउटा म यहाँ इक्जाम्पल पनि दिएको छु। त्यसै तपाईहरुलाई यहाँ म दुईवटा इक्जाम्पल लिएको छु है। एउटा छ 1 नम्बरमा 1 बटे 1 प्लस एक्स को पावर a माइनस b प्लस 1 बटे 1 प्लस एक्स को पावर b माइनस a। अब हेर्नुहोस् यहाँ कन्सेप्टमा हेयर हिसाब बनाउँदा हेयर लेख्नुहोस् 1 बटे एक्स को पावर a। अब हेर्नुहोस् यो यही छ कुरा। यदि यहाँ चाहिँ यो कन्सेप्ट हो एक्स को पावर m माइनस n छ भने यसलाई m को पावर एक्स को पावर m बटे एक्स को पावर n लेख्न सकिन्छ। त्यसै गरी यहाँ चाहिँ एक्स को पावर a माइनस b छ भने एक्स पावर a बटे b लेख्न सकिन्छ। त्यसै गरी यहाँ छ एक्स को पावर b माइनस a छ भने यसलाई कति 1 प्लस एक्स को पावर b बटे a लेख्न सकिन्छ। त्यसरी अब यसलाई भिन्न जोड गरिदिने, मानलिए के छन् भने 1 छ, त्यसैले यहाँ यसको चाहिँ एक्स को पावर b, त्यसैले एक्स पावर b प्लस a भयो। यसरी भिन्न जोड गर्दा एक्स पावर a र एक्स पावर b भयो। प्लस यो एक्स पावर माथि जान्छ, एक्स पावर माथि जान्छ भने एक्स पावर b बटे एक्स पावर a एक्स प्लस b। त्यसैले यसको पावर a को पावर एक्स को पावर a माथि जान्छ भने एक्स पावर a बटे एक्स पावर a प्लस b भनेको। अब हेर्नुहोस् हरको यहाँ चाहिँ हरको हेर्नुहोस् यो चाहिँ मिलेको छ भने कमन लियो भने एक्स पावर a प्लस एक्स पावर b, दुवैले 0 भने एक्स पावर a एक्स पावर b भने यो कटिसकेपछि के हुन्छ एन्सर 1। यहाँ यसरी कन्सेप्ट तपाईले बुझ्न सक्नुहुन्छ। त्यसै अर्को दोस्रो इक्जाम्पलमा यहाँ छ, दोस्रो इक्जाम्पल हेर्नुहोस् एक्स को पावर m प्लस 2 माइनस एक्स को पावर m, एक्स को पावर m प्लस 1 प्लस एक्स पावर m। यसको अर्थ के भयो भने एक्स को पावर m प्लस 2 छ भने यहाँ चाहिँ आधार मल्टिप्लाई छ, यति बुझ्नु पर्यो, आधार गुणाङ्क छ। अर्थात् त्यसलाई एक्स पावर m इन्टु एक्स पावर n डटको अर्थ इन्टु माइनस एक्स पावर m इन्टु 1, केही छैन भने त्यहाँ 1 लेख्न सकिन्छ। यसरी यहाँ तल चाहिँ एक्स पावर m इन्टु 1 प्लस एक्स पावर m इन्टु 1 लेख्न सकिन्छ। अब दुवैमा हेर्नुहोस् एक्स पावर m एक्स पावर मिलेको छ भने कमन लियो एक्स पावर m। अब एक्स पावर 2 माइनस 1, यहाँ तल पनि एक्स पावर m एक्स पावर m मिलेको छ भने कमन लियो। अब एक्स पावर 1 प्लस 1, एक्स पावर 1 छ भने 1 नै हुन्छ। एक्स को पावर 2 छ भने 5 इन्टु 5 इक्वल टु कति हुन्छ 25 लेखेँ माइनस 1। त्यसरी एक्स पावर 1 छ भने 1 प्लस 1 भनेको कति हुन्छ 6।
अब यहाँ यसरी गर्दाखेरि कति भयो 24/6 त 6 चौका 24 हुन्छ अर्थात् 4 एन्सर। यसरी चाहिँ हामीले कन्सेप्ट बुझ्न सकिन्छ।